मोमेन्ट अफ इनर्सिया हामी युनिफर्म रडको चाहिँ निकालिसकेका छौँ है। अब हामी मोमेन्ट अफ इनर्सिया अफ सर्कुलर रिङ त्यो निकाल्न गइरहेको छौँ है। अब मोमेन्ट अफ इनर्सिया अबाउट एन एक्सिस थ्रु इट्स सेन्टर एन्ड पर्पन्डिकुलर टु इट्स प्लेन। सर्कुलर रिङ चाहिँ यसरी घुमिरहेको छ है। सर्कुलर रिङको चाहिँ प्लेन जुन हुन्छ नि, जुन यो एक्सवाई चाहिँ प्लेन हो सर्कुलर एक्सि रिङको, रिङको प्लेन चाहिँ एक्सवाई जुन मैले गराएको छु हो त्यो प्लेन चाहिँ रिङको प्लेन हो भने त्यसको पर्पेन्डिकुलर यो रिङ चाहिँ यसरी रिङको पर्पेन्डिकुलर प्लेनभन्दा पर्पेन्डिकुलर एउटा जेड एक्सिस हामीले गराएको छौँ है। पर्पेन्डिकुलर एक्सिस त्यो चाहिँ सेन्टरबाट पास हुन्छ रिङको है ओबाट र त्यसको एबाउटमा चाहिँ रिङ रोटेट हुन्छ है। त्यो रोटेट हुँदाखेरि चाहिँ हामी अब मोमेन्ट अफ इनर्सिया चाहिँ रिङको निकाल्छौँ है। अब हामी यो सेडेड पोर्सन चाहिँ रिङको मासवाला उसो भित्र सबै खोक्रो हो है। रिङ भनेको त एउटा के हो हल्लो हो भित्र होइन। भनेपछि अब हामी यसको मासमा चाहिँ है यो रिङको जुन विड्थ छ है कति मोटो रिङ भनेर धेरै मोटो नभएको भएर हामी चाहिँ त्यसको मास चाहिँ डिएम मास चाहिँ सपोज गर्दाखेरि डिस्टेन्स अलिक डिस्टेन्सको फरक हामी यहाँ मान्दैनौँ ठिक छ। यो डिएम मास जुन मैले कन्सिडर गरेँ है, डिएम मास जुन मैले यहाँ कन्सिडर गरेँ, यो डिएम मास चाहिँ आर डिस्टेन्स टाढा छ है। आर भनेको रेडियस है। अब यहाँ के बुझ्न सकिन्छ भन्दाखेरि एउटा इन्टर्नल रेडियस अर्को एक्सटर्नल रेडियस भनेर हामी बुझ्न सक्छौँ है। तर यो इन्टर्नल रेडियस र एक्सटर्नल रेडियसमा त्यति फरक छैन, यो धेरै पातलो रिङ हो भनेर हामी एजम्सन गरेर चाहिँ यो निकाल्छौँ ठिक छ है। नत्र भने इन्टर्नल रेडियसमा भएको चाहिँ जुन एउटा पोइन्ट मास मान्यो भने त्यसको मोमेन्ट अफ इनर्सिया अर्कै आउँछ र सर्कमफेरेन्स जुन यता टुप्पातिर भएको पोइन्ट मासको मोमेन्ट अफ इनर्सिया फरक आउँछ है। र हामीले यसको डिस्टेन्स चाहिँ त्यति मोटो नभएर एकदमै थिन भएको भएर चाहिँ हामीले त्यो एजुम्सनले चाहिँ हामी यो उस डेरिभेसन गर्दैछौँ है। त्यो एजुम्सन चाहिँ मानेर यो डेरिभेसन गर्दैछौँ है। द रिङ द विड्थ अफ द रिङ इज भेरी स्मल है, सो द्याट हामीले एउटै पोइन्ट अफ मास कन्सिडर गरेर चाहिँ रिङको चाहिँ एउटै पोइन्ट अफ मास कन्सिडर गरेर चाहिँ के निकाल्न सक्छौँ, मोमेन्ट अफ इनर्सिया निकाल्न सक्छौँ भनेर एजुम्सन छ है। सपोज यसको मास चाहिँ डिएम छ भने है, यसको मास डिएम छ भने यसको पर्पेन्डिकुलर डिस्टेन्स आर डिस्टेन्समा टाढा, आर डिस्टेन्स टाढा छ भने है यसको रेडियस कति छ, आर डिस्टेन्स छ। भनेपछि डिएम मासको मोमेन्ट अफ इनर्सिया कति आयो, डिआई इज इक्वल टु डिएम इन्टु आर स्क्वायर ठिक छ। अब यो डिएम मास है, डिएम मासलाई मैले सबैको मोमेन्ट अफ इनर्सिया यसरी डिएम वान है, अब यता फेरि डिएम टू, सबै यस्तै सबै मोमेन्ट अफ इनर्सिया हामी निकाल्छौँ, डिआई टू है, डिआई वान, डिएम वान, डिएम टू, आर स्क्वायर, यसरी यसरी सबै मोमेन्ट अफ इनर्सिया निकाल्दाखेरि हाम्रो यो आर चाहिँ के छ, सेम छ है। जहाँ मास मान्दा पनि हाम्रो यो आर चाहिँ सेम छ है। आर डज नट चेन्ज विथ चेन्जिङ द डिएम मास। डिएम मासलाई हामी यसरी इन्टिग्रेट गर्दाखेरि, चेन्ज गर्दाखेरि चाहिँ यसको डिस्टेन्स आर चाहिँ चेन्ज। सो हामी एकछिनमा पज गरेको थिएँ है। अब यहाँ डिएम टू मासको मोमेन्ट अफ इनर्सिया डिआई टू आयो है। त्यस्तै अब सानो सानो मास यसरी डिएम थ्री है, डिएम थ्री है, सानो सानो मास यसरी हामी को मोमेन्ट अफ इनर्सिया हामी निकाल्दै जान्छौँ है। यस्तै डिएम फोर है, त्यस्तै हाम्रो डिआई थ्री भनेको डिएम थ्री आर स्क्वायर, डिआई फोर इजकल टु डिएम फोर आर स्क्वायर। मोमेन्ट अफ इनर्सिया के हुन्छ, सबै मास के हुन्छ, एट अ डिस्टेन्स आरै हुन्छ ओके होइन। एक्सिस अफ रोटेसनभन्दा कति डिस्टेन्स पर हुन्छ, आरै डिस्टेन्स पर हुन्छ ठिक छ। डिएम वान, डिएम टू, डिएम थ्री, डिएम फोर, यसरी हामी सबै यो रिङभरि नै
सेगमेंट कर दिन्छम डीएम डीएम मास को है सपोज यहाँ नोटा मास छन् यहाँ नोटा हामी सेगमेंटेशन गर्यो डीएम डीएम को है बराबर बराबर डीएम डीएम को हामी सेगमेंटेशन गर्यो भने है कति आयो हाम्रो टोटल मोमेंट अफ इनर्सिया अब हाम्रो के आयो टोटल मोमेंट अफ इनर्सिया जोड़ दिने सबैको मोमेंट इनर्सिया जोड़ दिने है डीआई वन प्लस डीआई टू प्लस डीआई थ्री प्लस एलआईआर को रूपले हामी इंटिग्रेशन यसरी इंटिग्रेशन डीआई भनी भनिन्छ ठीक छ इंटिग्रेशन डीआई गर्नु भनेको इंटिग्रेशन डीआई गर्नु भनेको यही माथिको है जसमा चाहिँ डीआई वन डीआई टू भनेको के हो एकदमै सानो टेन्स टू जीरो है त्यतिखेर चाहिँ हामी यसरी इंटिग्रेशन डाइरेक्ट गर्दिन्छौँ ठीक छ है हामीले फंक्सन भयो भने पनि हामीले इंटिग्रेशन गर्न सजिलो हुन्छ त्यो इंटिग्रेशन च्याप्टरमा पढ्छौँ है फंक्सन भयो भने चाहिँ फंक्सन भन्नाले के को फंक्सन भन्दाखेरि ydx यसरी हुँदाखेरि इंटिग्रेशन ydx हुँदाखेरि y चाहिँ के को फंक्सनमा आउनु पर्यो x को फंक्सनमा आउनु पर्यो बल्ल हामी इंटिग्रेशन गर्न सक्छौँ है अब यो छोडौँ अब हामीले डीआई वन डीआई टू डीआई थ्रीलाई कसरी पनि लेख्न सकियो इंटिग्रेशन डीआई भनेर लेख्न सकियो है कतिवटा छौँ हामी डीआई यहाँवटा पार्टिकलमा मानेछौँ है यहाँवटा मासमा है भनेपछि हाम्रो डीआई वन डीआई टू डीआई थ्री गरेर डीआईएन भनेको डिएम वान आर स्क्वायर है डीआई वान भनेको डिएम वान आर स्क्वायर त्यस्तै डीआई टू भनेको डिएम टू आर स्क्वायर प्लस डीआई थ्री भनेको डिएम थ्री आर स्क्वायर यो डिएम थ्री डिएम वान डिएम टू के हो बराबर बराबर मास माने पनि भयो है हामीले बराबर मास माने मान्न पनि सकिन्छ है भनेपछि यसरी हाम्रो कतिवटा गयो एनसम्म गयो आर स्क्वायर हामी कमन लियो भने के हुन्छ आर स्क्वायर सबैबाट के छ कमन छ है र सबै मासको के हुन्छ एट अ डिस्टेन्स आरै हुन्छ है हामीले यो रिङ वरिपरि सबै मास डिएम डिएम मान्दाखेरि हाम्रो चाहिँ आर भनेको जुन तिनीहरूको एक्सिस अफ रोटेसनबाट जुन जति टाढा छन् त्यो त्यति नै टाढा हुन्छन् है सबै मासहरू है रिङको एक्सिसबाट एक्सिस अफ रोटेसन ओरिजिनबाट सबै डिएम मासहरू डेल्टा मासहरू डेल्टा मास डिएम मास अथवा है सानो मासहरू के छ एउटै डिस्टेन्स टाढा छन् है सबैको आर छ है त्यही भएर हाम्रो यहाँ सबै आर स्क्वायर कमन भयो डिएम वान प्लस डिएम टू प्लस डिएम थ्री प्लस कतिवटा भयो यहाँवटा भयो यो डिएम डिएम वान डिएम टू डिएम थ्री यो सबै के सबै जोड्यो भने के को मास आउँछ रिङको मास आउँछ है किन किनभने डिएम मास भनेको हामी के को रिङको एउटा सेगमेन्ट गरेको सपोज हामीले यहाँवटा पार्टी यहाँवटा सेगमेन्टेसन गरेछौँ रिङको भने है एकदमै धेरैवटा यान भनेको एकदमै धेरै हो फेरि है डिएम भनेको एकदमै सानो हो है गरेछौँ भने के भयो हाम्रो यो टोटल मास चाहिँ डिएम वान डिएम टू डिएम थ्री के भयो टोटल माससित बराबर आयो रिङको है भनेपछि के आयो एमआर स्क्वायर आयो है मोमेन्ट अफ इनर्सिया अफ द रिङ इज एमआर स्क्वायर भनेपछि यदि हाम्रो मास चाहिँ है यदि हाम्रो मास चाहिँ एक्सिस अफ रोटेसन भन्दा एक्सिस अफ रोटेसन भन्दा सपोज त्यो पोइन्ट मास हुन नि पायो जे मास पनि हुन पायो है पोइन्ट मास त्यो जत्रो ठुलो मास पनि हुन सक्यो है जत्रो ठुलो मास पनि हुन सक्यो सपोज यो मास चाहिँ यस्तरी छ है अहिले यो बनाउन मिलेन यो मास चाहिँ सपोज यो यम भन्ने यो पोइन्ट मास छ त्यस्तै अर्को पोइन्ट मास छ अर्को पोइन्ट मास छ यस्तरी है एक्सिस अफ रोटेसन अब यो पोइन्ट मास पनि त्यही डिस्टेन्स आर डिस्टेन्स पर छ यो पनि आर डिस्टेन्स पर छ यो पनि आर डिस्टेन्स पर भने हामी एकैचोटि इनर तिनटैको मास एकैचोटि यम भनेर सिधै हामी एमआर स्क्वायर लेख्न सक्छौँ है त्यो सानो मास मान्नुपर्छ भन्ने जरुरी छैन हामीले सानो मास मान्नुको कारण के हो भन्दाखेरि तिनीहरूको मास चाहिँ एक्सिस अफ रोटेसन भन्दा फरक फरक डिस्टेन्समा भयो भने मात्रै सानो सानो मास मान्ने हो है यहाँबाट पनि के आयो हाम्रो रिङको सबै मास के हुन्छ एक्सिस अफ रोटेसन भन्दा
सबै मासहरु के हुन्छ एउटै डिस्टेंस पर हुन्छ यो रिंग यसरी रोटेट गर्दाखेरि सबै मासको सबै यो यो रिंगको सबै मासहरु जति पनि छन् पार्टिकलहरु सबै मासहरु के को कति डिस्टेंस परबाट रोटेशन गर्छन् सबैको मोमेन्ट अफ इनर्सी के हुन्छ एउटै हुन्छ सबै पार्टिकलको है भनेपछि इनहरुको डीएम डीएम मास गरेर सपोज गरिरहनु आवश्यकता छैन है डीएम मास कति गरेर सपोज सपोजिसन गरिन्छ जब एक्सिस अफ रोटेशन भन्दा तिनीहरुको डिस्टेंस चाहिँ फरक पर्न जान्छ है तिनीहरु पॉइंट मासको डिस्टेंस चाहिँ फरक पर्न जान्छ एक्सिस अफ रोटेशन भन्दा भने त्यतिखेर हामी डीएम डीएम मास सपोज गर्छौं है र यदि सपोज एउटा ठुलो मास छ त्यो ठुलो मासको सबै पार्टिकलहरु रोटेट गर्दाखेरि है यो ठुलो मास छ यसरी यसरी आधी मास छ है ठुलो मास छ यसरी र यो एक्सिस अफ रोटेशन यो हो है एक्सिस अफ रोटेशन सपोज यो हो सबै मासहरु एउटै डिस्टेंसमा छन् रोटेट गर्दा पनि के भयो यसरी रोटेट गर्दा पनि के भयो यो इनरको डिस्टेंस चाहिँ एउटै भयो भनेपछि हामीले यसको सबैको मास यो सबै यो बॉडीको होल मास इन्टु कति पर छ आर डिस्टेंस पर छ भने यसको मोमेन्ट अफ इनर्सिया सिधै होल मास इन्टु आर स्क्वायर गर्न सकियो बुझिन्छ यहाँ बुझिन्छ है भनेपछि रिङको केसमा हामीले के गर्न सकियो रिङको मास इन्टु परपेन्डिकुलर डिस्टेंस स्क्वायर गर्न सकियो आई इज इक्वल टू एम आर स्क्वायर लेख्न सकियो रिङको केसमा रिङको सबै मास के हुन्छ सबै पॉइंट मासेसहरु एउटै डिस्टेंस पर हुन्छ एक्सिस अफ रोटेशनबाट है त्यही भएर आई इज इक्वल टू अब हामी यही रिङको इन्टिग्रेसनबाट गर्छौँ है यही रिङको फर्मुला इन्टिग्रेसनबाट हामी डिराइभ गर्छौँ इन्टिग्रेसनबाट डिराइभ गरेर पनि हामी चित्त बुझाउँ है यसको इन्टिग्रेसनबाट गर्दाखेरि डिएम मासलाई हामी के लेख्न सकियो टोटल मास कति डिस्टेन्समा छ टु पाई आर डिस्टेन्समा छ ठिक छ टोटल मास कति डिस्टेन्समा छ टु पाई आर डिस्टेन्समा छ है डिएम मासलाई हामी के लेख्न सकियो डिएम मासलाई हामी टोटल मास बाई टू पाई आर इन्टु डिएक्स लेख्न सकियो सकियो कि सकिएन डिएमको डी डिएक्स भनेको के हो फेरि डिएक्स भनेको यो डिएक्स हो है बुझिन्छ डिएक्स भनेको के रहेछ त यो डिएम मासको त्यो डिएक्स रहेछ है अब डिएक्स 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 इन्टिग्रेट गर्दै गयो भने के बन्छ टु पाई आर भन्छ ठिक छ डिएक्स डिएक्स इन्टिग्रेट गर्दै गयो भने के भन्छ टोटल गर्दाखेरि डिएक्स डिएक्सलाई टु पाई आर भन्छ है टोटल त्यो कुरा बुझ्नु पऱ्यो र डिएम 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 सबैलाई इन्टिग्रेट गर्दै जोड्दै जानियो भने के भन्छ टोटल मास अफ रिङ आउँछ है त्यो कुरा पनि बुझौँ है भनेपछि डिएक्स लेन्थमा चाहिँ डिएक्स लेन्थमा चाहिँ डिएम मास थियो भने है र टु पाई आर डिस्टेन्समा टु पाई आर डिस्टेन्समा टोटल मास एम थियो भने डिएक्स डिस्टेन्समा के भयो एम बाई टु पाई आर इन्टु डिएक्स भयो कि भएन भयो है डिएक्स लेन्थमा मास भनेको एम बाई टु पाई आर इन्टु डिएक्स भयो है अब हाम्रो मोमेन्ट अफ इनर्सिया के को डिएम मासको यो सानो मास डिएमको मोमेन्ट अफ इनर्सिया के हो आई इजकल टु के लेख्न सकियो डेल्टा आई डिआई लेख्नु पऱ्यो है सानो लेख्नु पऱ्यो डिआई इजकल टु डिएम इन्टु डिस्टेन्स के छ यो डिएम मासको कति पर छ एक्सिस अफ रोटेसन भन्दा आर पर छ भनेपछि आर स्क्वायर लेख्न सकियो है डिआई इजकल टु डिएम इन्टु आर स्क्वायर लेख्न सकियो अब टोटल मलाई के चाहियो मोमेन्ट अफ इनर्सिया चाहियो भने मैले के गर्छु इन्टिग्रेसन गर्छु डिआईलाई है डिआईलाई इन्टिग्रेसन गर्छु डिआई भनेको के भयो मेरो डिएम इन्टु आर स्क्वायर भयो अहिले यो आर चाहिँ के हुन्छ कन्स्टेन्ट हुन्छ है डिएम डिएम मैले जहाँ पनि मान्दाखेरि सबै डिएमहरू आर आर डिस्टेन्स पर हुन्छ सबै आर आर डिस्टेन्स पर हुन्छ तर त्यस्तो रडमा चाहिँ थिएन है रडमा कस्तो थियो
डीएम मास यो कति पर छ भन्दाखेरि एक्स पर छ भनेर हामी गरे थियौ है अब यो डीएम मास चाहिँ यतातिर आयो भने के हुन्छ एक्स चेन्ज हुन्छ है र यसको मोमेन्ट अफ इनर्सिया के हुन्छ एक्स चेन्ज भएपछि मोमेन्ट अफ इनर्सिया पनि चेन्ज हुन्छ है अहिले चाहिँ के भयो हाम्रो सबै डीएम मासहरु एउटै डिस्टेन्स पर भए है आर डिस्टेन्स पर भए आर स्क्वायर के भयो कन्स्टेन्ट भयो आर स्क्वायरले हामी बाहिर लेख्दियौ ठीक छ डीएम मात्रै रह्यो भित्र आर स्क्वायर कन्स्टेन्ट भयो है डीएम मासले हामी के लेख्न सक्छौ m / 2 pi r * dx लेख्न सक्छौ कि सक्दैनौ हो यसरी सक्छौ है भनेपछि अब हाम्रो भेरिएबल के भयो यहाँ dx भन्ने भेरिएबल x भयो है dx भनेको केमा छ यहाँ हेरम त dx भनेको कहाँ देखि सुरु गर्ने कहाँ एन्ड गर्ने 0 बाट सुरु गरेर फाइनल कहाँ सम्म जाने भयो dx भनेको है सपोज यो पॉइंट बाट म सुरु गरेछु यो a भन्ने पॉइंट बाट अनि यहाँ देखि मैले अब dx dx भनेको गर्दै गए भने टोटल मैले फाइनल फाइनल कहाँ सम्म पुग्छु 2 pi r सम्म पुग्छु ठीक छ बुझिन्छ कि बुझिन्न है dx को लिमिट के भयो dx को लिमिट भयो 0 देखि 2 pi r सम्म इन्टिग्रेट गर्न पर्यो हामीलाई है बुझिन्छ बुझिन्छ है यहाँ चाहिँ x भन्ने टर्म आएन है x भन्ने टर्म आएन यहाँ हाम्रो चाहिँ इन्टिग्रेसन गर्दाखेरि कहाँ देखि कहाँ सम्म जान पर्यो 0 देखि 2 pi r सम्म जान पर्यो लोअर लिमिट 0 अपर लिमिट 2 pi r dx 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 सबै जोड्दाखेरि कति हुन्छ फाइनल कहाँ देखि कहाँ सम्म पुग्न पर्यो 0 देखि 2 pi r सम्म पुग्न पर्यो है a पॉइंट देखि यसरी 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 गएर फेरि त्यही a पॉइंटमा पुग्न पर्यो भन्नुको मतलब 0 बाट स्टार्ट भएर 2 pi r सम्म इन्टिग्रेट गर्न पर्यो है त्यो कुरा इन्टिग्रेसनको बुझौँ है अब यहाँ पनि हाम्रो के भयो यहाँ मास यति पुरै के भयो कन्स्टेन्ट भयो कन्स्टेन्ट टर्म टोटल मास हो यो टोटल मास चेन्ज हुँदैन यो रेडियस हो रेडियस अफ द रिङ चेन्ज हुँदैन है हाम्रो के आयो बाहिर निस्क्यो है हाम्रो के भयो बाहिर निस्क्यो आर स्क्वायर इन्टु एम बाई टु पाई आर बाहिर लेख्न पाइयो पाइयो है डिएक्स मात्रै भयो कहाँदेखि कहाँसम्म इन्टिग्रेट गर्ने अरे 0 देखि 2 pi r सम्म इन्टिग्रेट गर्नु पर्यो है 0 देखि अपर लिमिट 2 pi r 0 देखि अपर लिमिट 2 pi r ठीक छ 0 देखि अपर लिमिट 2 pi r 0 देखि 2 pi r ठीक छ है भर्स यहाँ के आयो एउटा r स्क्वायर को एउटा r काट्यो m r / 2 pi आयो है आयो है भनेपछि dx को इन्टिग्रेसन के हुन्छ हाम्रो x हुन्छ है dx को इन्टिग्रेसन के हुन्छ x x x हुन्छ है x को डेरिभेटिभ 1 हुन्छ है x को डेरिभेटिभ 1 हुन्छ 1 को इन्टिग्रेसन x हुन्छ 1 को इन्टिग्रेसन के को रेस्पेक्टमा हुन पर्यो dx को रेस्पेक्टमा हुन पर्यो है इन्टिग्रेसन x हुन्छ नत्र यही फर्मुला लगाए पनि हुन्छ x को पावर n dx is equal to x को पावर n plus 1 by n plus 1 अहिले यहाँ के छ यहाँ x भन्ने टर्म छ छैन भनेपछि x को पावर 0 लेख्न सकिन्छ कि सकिन्न सकिन्छ है यहाँ x भन्ने टर्म छैन त्यही भएर हामीले x को पावर 0 यसरी लेख्न सकिन्छ है is equal to के भयो is equal to integration x को पावर 0 plus 1 divided by 0 plus 1 इज इक्वल टु के भयो x भयो है र लोअर लिमिट र अपर लिमिट भयो है अब m r / 2 pi x को ठाउँमा के राख्नु पर्यो 2 pi r राख्नु पर्यो भेरिएबल को ठाउँमा राख्ने है x भनेको 2 pi r राख्नु पर्यो अपर लिमिट यो x को अपर लिमिट भयो माइनस लोअर लिमिट राख्नु पर्यो 0 है इज इक्वल टु के भयो m r डिवाइड बाइ 2 pi इन्टु 2 pi r आयो 2 pi क्यान्सल भयो mr स्क्वायर भयो है यहाँबाट के एनालाइसिस हुन्छ इन्टिग्रेसन गरेर पनि त्यही आयो भनेपछि इन्टिग्रेसन गर्नु कन्सेप्ट चाहिँ राइट हो कि होइन हो है राइट हो इन्टिग्रेट गरेर चाहिँ त्यही आउँदो रहेछ भनेर यहाँ पनि प्रुफ भयो है
भनेपछि हाम्रो यदि चाहिँ मासहरू चाहिँ एक्सिस अफ रोटेसन भन्दा एउटै मास छ है, एउटै मास भन्दा पनि एउटै डिस्टेन्समा छ भने त्यो मास जत्रो पनि हामी कन्सिडर गर्न पायो है। एकदम सानो मास एटमकै मास लिनुपर्ने जरुरी छैन है। सानो मास पनि डिएम भन्दाखेरि के नबुझ्ने भन्दाखेरि सबसे सानो मास एटमको मास ले होला भनेर नबुझ्ने है। डिएम मास भनेको पार्टिकलको मास हो, द लिस्ट पोसिबल पार्टिकलको मास लिने हो। अब चाहिँ हाम्रो यहाँ के आयो त रिङको, रिङको सबै मासहरू के हुन्छ एउटै डिस्टेन्स पर हुन्छ, एक्सिस अफ रोटेसन भन्दा सबै एउटै डिस्टेन्स पर हुन्छ। रिङको मोमेन्ट अफ इनर्सिया निकाल्न पऱ्यो भने के गर्न सकिन्छ, सिधै आई इज्कल टु एमआर स्क्वायर फर्मुला लाउन सकिन्छ। मास भनेको टोटल मास अफ द रिङ, आर भनेको एक्सिस अफ रोटेसन भन्दा कति पर छ मास होइन, त्यो भन्न सकिन्छ। भनेपछि हाम्रो सर्कुलर रिङको पनि फर्मुला आयो। अब रेडियस अफ गाइरेसन यसैको यसैबाट गरिदिउँ त, रेडियस अफ गाइरेसन के आउँछ, रेडियस अफ गाइरेसनको के हुन्छ एमके स्क्वायर इजकल टु एमआर स्क्वायर। यो चाहिँ पहिलाको भिडियोमा म गरिसकेको छु, रेडियस अफ गाइरेसनको धेरै एक्सप्लेनेसन मैले पनि गरिसकेको छु है। भनेपछि के इजकल टु के आयो, आर आयो है। रेडियस अफ गाइरेसन के हुन्छ रिङमा, आर नै हुन्छ, ठिक छ, ठिक छ है। अब चाहिँ मोमेन्ट अफ इनर्सिया एबाउट डायमिटर हामी अर्को भिडियोमा गर्छौँ।